साँच्चै नै हामी खुसी हुनुपर्छ किनभने परमेश्वरको उपस्थितिमा हामीहरू छौँ। आफ्नो छिमेकीलाई भन्नु स्वागत छ तपाईँलाई परमेश्वरको उपस्थितिमा। हामी खुसी हुनुपर्छ किनभने परमेश्वरले हाम्रो बिचमा काम गर्दै हुनुहुन्छ, हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ। साँच्चै नै परमेश्वरले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ र आज यस ठाउँमा आउनुभएको छ। तपाईँको जीवनमा उहाँले फेरि पनि काम गर्नुहुनेछ। आमेन, हालेलुया। तपाईँले मेरो प्रार्थना यो छ कि परमेश्वरले तपाईँको हृदयहरू खोल्नु भएको होस्, परमेश्वरले तपाईँको मन खोल्नु भएको होस् उहाँको वचनको लागि। आज तपाईँले म पछि दोहोऱ्याउन सक्नुहुन्छ, तपाईँले भन्नुहुन्छ प्रभु येशु मेरो हृदयलाई खोल्नुहोस्, तपाईँको वचन म बुझ्न सकूँ, मेरो आत्मालाई खोल्नुहोस्, मेरो हृदयलाई खोल्नुहोस्, तपाईँको वचन तपाईँको विश्वास म भित्र गएको होस्, तपाईँको विश्वास दिनुहोस्, तपाईँको आनन्द दिनुहोस्, तपाईँको शान्ति दिनुहोस्, मेरो डरलाई लग्नुहोस्, तपाईँको विश्वासलाई दिनुहोस्, मेरो अशान्तिलाई लग्नुहोस्, तपाईँको शान्ति दिनुहोस्, तपाईँको आनन्द दिनुहोस्, येशूको नाउँमा आमेन। जतिले भन्नुभयो म साँच्चै नै विश्वास गर्छु कि परमेश्वरले तपाईँ कतिको लागि यो काम गर्न सुरु गरिसक्नु भएको छ यो बिहानीमा। आमेन। जब तपाईँले भन्नुहुन्छ नि साँचो हृदयले भन्नुहुन्छ, परमेश्वरले त्यो सुन्नुहुन्छ र त्यसको प्रतिक्रिया परमेश्वरले दिनुहुन्छ कतिको लागि यो सुरु भइसकेको छ। हामी जब मण्डलीमा आउँछौँ, हुनसक्छ हामी अशान्ति लिएर आएका छौँ होला, हामी धेरै कुराहरू लिएर आएका छौँ होला, तर जब यहाँबाट जान्छौँ नि हामी फरक भएर जानुपर्छ। आमेन। एउटा कुरा मलाई अचम्म लाग्छ जब मैले मानिसहरूको बारेमा हेर्छु, त्यो कुरा के हो भने जब हामी कसै फोहोरी व्यक्तिलाई देख्छौँ, जब हामी कुनै पनि पुरानो थोत्रो कपडा लगाएर आएको मान्छे, च्यातिएको कपडा लगाएको आएको मान्छे तपाईँको छेउमा आएर बस्यो भने सबभन्दा पहिलो कुरा 99% मानिसहरूले यो गर्नुहुन्छ, 1% हुनु सायद गर्नुहुन्न। तपाईँको छेउमा आयो भने सबभन्दा पहिला 99% व्यक्तिहरू टाढा भाग्नुहुन्छ। मान्छेहरू 99% मान्छेहरू त्योबाट भाग्छ। किन? किनभने मानिसहरूले बाहिरपट्टि हेर्छ। मानिसहरूले के गर्छ? मानिसहरूले बाहिरको ढाँचा बाहिरको रूप हेर्ने हामीहरू हौ। हामीहरू बाहिरपट्टि हेरेर धेरै पटक हामी व्यवहार गर्छौँ र बाहिरपट्टि हेर्छौँ, तर हाम्रो परमेश्वर बाहिरपट्टि होइन, परमेश्वरले हृदयभित्र के छ त्यो हेर्नुहुन्छ। जुन परमेश्वरले हामीलाई बनाउनु भयो, सृष्टिकर्ता परमेश्वरले हाम्रो भित्रपट्टि हृदयमा के छ, उसको शरीरको बाहिर शरीरमा के छ हेर्नुहुन्न, तर भित्र हृदयको कुन कुराहरू छ, हृदयमा के छ त्यो हेर्नुहुन्छ। यसको मतलब के हो? आजको दिनमा चाहे तपाईँ नुहाएर आउनुहोस् यहाँ, चाहे ननुहाएर आउनुहोस्, चाहे तपाईँ पुरानो कपडा लगाएर आउनुहोस्, चाहे तपाईँ सबभन्दा महँगो कपडा किनेर तपाईँ चाहिँ लगाएर आउनुहोस् मतलब छैन, चाहे तपाईँ यहाँ चाहिँ गरिब हुनुहोस् चाहे धनी हुनुहोस्, यसको वास्ता परमेश्वरले गर्नुहुन्न। किनभने हाम्रो परमेश्वरले बाहिरपट्टि हेर्नु हुँदैन, हाम्रो परमेश्वरले हृदयभित्रको खजाना हेर्नुहुन्छ। आफ्नो छिमेकीलाई भन्नुहोस् त परमेश्वरले हृदयभित्रको सामग्रीहरू हेर्नुहुन्छ। हाम्रो परमेश्वरको आँखा, परमेश्वरको आँखा हृदयभित्र छ, हृदयभित्र बाहिर होइन, हृदयको भित्र के छ। हालेलुया। र आज वचनको शीर्षक पनि त्यही छ, वचनको शीर्षक छ परमेश्वरको नजर, परमेश्वरको राय, परमेश्वरको दृष्टिकोण तपाईँप्रति के छ, परमेश्वरको विचार तपाईँप्रति के छ। आफ्नो छिमेकीलाई भन्नुहोस् परमेश्वरको विचार तपाईँप्रति के छ। यदि तपाईँले शैतानलाई सोध्नुभयो भने, शैतानले बोल्यो भने, ए शैतान तैँले मेरो बारेमा के सोच्छस् भने शैतानले भन्यो सोध्यो भने शैतानले थाहा छ के भन्छ, त असफल व्यक्ति होस्। यदि तपाईँले आफूले आफूलाई सोध्नुभयो भने तपाईँको आफ्नो भित्रपट्टिले के भन्छ थाहा छ, अनि भित्रबाट के भन्छ, त नक्कली होस्, जे पनि तैँले गर्छस् भित्र एउटा छ बाहिर
आफूले आफूलाई सोध त नक्कली होस् तैँले देखाव टिप्छस्। अनि तपाईँले समाजलाई सोध्नु भने समाजले के भन्छ? त बेकुब होस्। मान्छेको दृष्टिकोण विचार हामीप्रति के छ त्यसको वास्ता छैन, तर वास्तवमा विश्वासीहरू परमेश्वरको दृष्टिकोण हामीप्रति के छ त्यसको महत्त्व छ। अनि परमेश्वरको वचनमा हामी हेर्नेछौँ पुरानो नियमबाट पहिलो सामुएल त्यसको 16 अध्याय त्यसको 6 र 6 अगाडि म पढ्नेछु, 6 म पढ्नेछु। तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ गर्नुहुन्न, मानिसहरूले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन। प्रिय विश्वासीहरू, हामी यो वचनमा देख्न सक्छौँ कि अगमवक्ता सामुएल इसैको घरमा आउँछन् इजरायलको अर्को राजा नियुक्त गर्नको लागि। परमेश्वरले भन्नुभयो इसैको घरमा जा, त्यहाँ चाहिँ गएपछि तैँले इजरायलको आउनेवाला राजा त्यही घरानाबाट छ। सामुएल अगमवक्ता त्यहाँ पुग्छन्। इसैका धेरै छोराहरू थिए, 8 छोराहरू थिए, र परमेश्वरले भन्नुभयो जा, त्यहीँ जा, म देखाउने छु कुन चाहिँ हो। सो सामुएल अगमवक्ता त्यो घरमा आए र उनले इसैको घरमा आएर इजरायलको आउनेवाला राजा उनले चुन्न खोज्दैछन्। परमेश्वरले जा भन्नुभएको देखाउनु भएको थिएन। सो सबभन्दा पहिला इसैलाई भने, इसै बाउ चाहिँले सबभन्दा पहिला जेठो छोरालाई लिएर आए। जेठो छोरो देख्नमा बाइबलले भन्छ अग्लो थिए, ह्यान्डसम थिए, हरेक स्त्रीहरूले श्रीमान बनाउने खोज्ने किसिमको केटा, हरेक राज्यले आफ्नो राज्यमा राजा बनाउने खोज्ने किसिमको केटा, सबै आमा बुवाले मेरो छोरा कस्तो हुनुपर्छ रूपमा भनेपछि यस्तै हुनुपर्छ, त्यस्तो छोरा। जेठो छोरो त्यहाँ आउँछन्, सामुएलले देख्छन्, उनी आउँदैछन्, वाओ, यस्तो पो हुनुपर्छ इजरायलको राजा। किनभने त्योभन्दा पहिलाको राजा साउल पनि त एकदमै ह्यान्डसम, सबभन्दा अग्लो थिए। अब त्यस्तो ह्यान्डसम राजालाई रिप्लेस गर्नु छ भने यस्तै चाहिन्छ। सो जेठो छोरा ह्यान्डसम, एकदमै राम्रो, वाओ, यही हो राजा, उनले विचार गर्दैछन्। तर त्यहाँ बोल्नुभन्दा अगाडि परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ, परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ, र परमेश्वरले के भन्नुहुन्छ? ए सामुएल। तर परमप्रभुले भन्नुभयो, सामुएललाई भन्नुभयो, त्यो सुन्दर अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। अनि परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मान्छेले बाहिर हेर्छ कस्तो कपडा लगाएको छ, कस्तो देखिन्छ, कस्तो छ, बाहिर हेर्छ, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले त हृदय हेर्नुहुन्छ। हामी योबाट के बुझ्न सक्छौँ, यो खण्डबाट हामीहरू के बुझ्न सक्छौँ कि मानिसले मान्छेलाई हेर्न सक्छ, उसले लगाएको कपडा ऊ देखिने हिसाबले, तर परमेश्वरले वास्तवमा ऊ को हो भनेर चिन्नुहुन्छ। मान्छे को हो, मान्छेभित्र के छ भनेर उहाँ चिन्नुहुन्छ। साँच्चै नै उहाँले हाम्रो हृदयभित्र हेर्नुहुन्छ। हालेलुया। यो घटनाबाट हामीले पढेका छौँ, हाम्रो जीवनमा पनि कति पटक यस्तो कुराहरू हुन्छ, यो कुराहरू हाम्रो जीवनमा पनि आउँछ। म उदाहरण दिन चाहन्छु, धेरैजना जवान, जब हामी जवान हुन्छौँ, जब हाम्रो विवाह गर्ने उमेर आउँछ केटाकेटीको, सबभन्दा जब हामी केटा खोज्छौँ, केटी खोज्छौँ, श्रीमान खोज्छौँ, श्रीमती खोज्छौँ, सबभन्दा पहिला हामीले के हेर्छौँ? रूप हेर्छौँ। मान्नुहोस् उताबाट श्रीमान के अरे केटाले हेर्छ, उताबाट केटी जब देखाउनलाई आउँछ। कतिजना मन्त्रमुग्ध हुनुहुन्छ, किन? किनभने हामी बाहिर हेर्छौँ, अनि केटीहरूले देख्नुहुन्छ बाहिरपट्टि, केटा हेर्नुहुन्छ कस्तो हेर्नुहुन्छ, बाहिर हेर्नुहुन्छ ओ कस्तो छ केटा, बाहिर रूप हेर्छौँ, बाहिरको रङ हेर्छौँ, कस्तो बोल्छ, बाहिरपट्टिको हामी कपाल हेर्छौँ, बाहिरपट्टि हेर्छौँ, कतिको धन सम्पत्ति छ, बाहिरपट्टि हेर्छौँ। अनि त्यसपछि राति गएर सुत्छौँ कोठामा, त्यसपछि केटाले देख्छ के घोडामा, सेतो घोडामा गएर आफू बसेको, अनि पछाडिपट्टि को बसेको, त्यही आफूले हेरेको केटी, आफ्नो सपनाको रानीलाई देख्छ। अनि केटीहरूले चाहिँ आफ्नो सपनाको राजालाई सेतो घोडामा आँखा खोले चाहिँ फोन आउँछ, त्यो केटीको त अर्कैसँग विवाह भागेछ, सपनाको रानी अर्कैसँग भागेछ, केटा के हुन्छ, त्यो केटाले अर्कै केटीसँग विवाह गरेछ। सुन्दै हुनुहुन्छ? हामी चाहिँ फेरी टेल भन्छ नि, बाहिरपट्टि हेरेर हामीहरू कति पटक हामीहरू निर्णय गर्छौँ। म भन्न चाहन्छु,
परमेश्वरले तपाईको लागि सबभन्दा उत्तम राख्नु भएको हुन्छ। ताली बजाउनुस् परमेश्वरको लागि। परमेश्वरले हाम्रो लागि जतिजना विवाह गर्ने केटा दाजुभाइ दिदीबहिनी बहिनीहरू भाइहरू हुनुहुन्छ परमेश्वरले तपाईँको लागि सबभन्दा उत्तम राख्नु भएको हुन्छ। तर के छ, बाहिरपट्टि मान्छेले हेर्छ तर परमेश्वरले हृदयभित्र हेर्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँको समय हुन्छ तपाईँको जीवनमा विवाह गर्ने कुरामा हुन्छ, तपाईँले हामीले एकदमै राम्रो हुन्छ यदि हामी परमेश्वर मेरो विचार यो छ, त्यो मेरो विचार हो, तर तपाईँको विचार के छ? आमेन। तपाईँको दृष्टिकोण के छ? अहिले त्यो बिहा गर्नुभन्दा पहिला तपाईँले सोध्न सक्नुहुन्छ, तपाईँले सोध्नुपर्छ। हालेलुया। तपाईँको जीवनमा परमेश्वरलाई सामेल गराउनुपर्छ। भन्नुहोस् त आफ्नो छिमेकीलाई, तपाईँको जीवनमा परमेश्वरको रायलाई, परमेश्वरको विचारलाई सामेल गर्नुहोस्। सामेल गर्नुभयो भने तपाईँ निराश हुनुहुने छैन। हालेलुया। भन्नुहोस्, गलत पार्टनर रोज्नु हुने छैन। परमेश्वरलाई पहिले सामेल गराउनु पर्छ आफ्नो जीवनमा। परमेश्वर, तपाईँको विचार के छ? तपाईँको विचार के छ? हालेलुया। यो जुन केटा छ, यो जुन केटी छ, के यो तपाईँले राख्नु भएको छ? तपाईँले के भन्दै हुनुहुन्छ? अनि त्यसपछि परमेश्वरले देखाउनुहुन्छ, र परमेश्वरले सधैँ तपाईँको लागि असल देखाउनुहुन्छ। हामी अर्को वचन पढ्नेछौँ, मत्ती 13 अध्याय त्यसको 53-58 पढ्नेछु। यहाँ लेखेको छ, यी दृष्टान्तहरू बताइसक्नु भएपछि येशु त्यहाँबाट जानुभयो अनि आफ्नो सहरमा आउनु भएर उहाँले तिनीहरूको सभाघरमा तिनीहरूलाई यसो शिक्षा दिनुभयो कि छक्क परेर तिनीहरूले भने, यिनलाई यो बुद्धि र अचम्मको काम गर्ने शक्तिहरू कहाँबाट प्राप्त भयो? के यिनी सिकर्मीका छोरा होइनन्? के यिनकी आमाको नाउँ मरियम र यिनका भाइहरू याकुब, योसेफ, सिमोन र यहुदा होइनन्? के यिनका बहिनीहरू सबै हामीहरू सँगसँगै छैनन् र? त यिनलाई यी सबै कुरा कहाँबाट प्राप्त भयो? अनि तिनीहरू उहाँसँग चिडिए। सुन्दै हुनुहुन्छ? तर येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्तालाई आफ्नै निजी मुलुक र आफ्नै निज घरमा बाहेक अन्यत्र सबै ठाउँमा आदर हुन्छ। तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ शक्तिका धेरै कामहरू गर्नु भएन। सुन्दै हुनुहुन्छ? प्रिय विश्वासीहरू, यदि तपाईँले येशू ख्रीष्टको बारेमा तपाईँ विचार गर्नुहुन्छ भने, पढ्नुहुन्छ भने, तपाईँले के थाहा पाउनुहुन्छ कि येशू ख्रीष्ट सबभन्दा शक्तिशाली हुनुहुन्छ। सबभन्दा अचम्मको आश्चर्य काम येशूले गर्नुभएको छ। पानीमाथि हिँड्नु भएको छ, येशू ख्रीष्टले मरेकोलाई बौरी उठाउनु भएको छ, येशू ख्रीष्टले नदेखेलाई दृष्टि दिनुभएको छ, येशू ख्रीष्टले परमेश्वरको सुसमाचार सुनाउनु भयो र मानिसलाई परमेश्वरसँग जोड्नु भयो। परमेश्वरले येशूले अचम्मको काम गर्नुभएको छ। तर हेर्नुहोस् त, यो बेलामा, यो बाइबलको समयमा, जब येशू ख्रीष्ट पृथ्वीमा हुनुहुन्थ्यो, तिनका देशवासीहरूले येशू ख्रीष्टसँग कस्तो व्यवहार थियो? के यिनी सिकर्मीका छोरा होइनन् र? के यिनकी आमाको नाम मरियम होइन र? के यिनका दाजुभाइको नाम यो होइन र? के यिनका बहिनीहरू हामीसँग छैनन् र? अनि यिनले यस्तो महान कुरा कहाँबाट गर्छन् भनेर मानिसहरूले त्यहाँ येशूको अनादर गरेको कुरा हामी देख्छौँ। पर येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्थ्यो, तर यो मानिसहरूले, हेर्नुहोस् है, यिनको विचार येशू ख्रीष्टको लागि मानिसको रूपमा उनले देखे, परमेश्वरको पुत्रको रूपमा देखेनन्। मैले भन्दैछु कि परमेश्वरले हाम्रो विचार, परमेश्वरले हाम्रो दृष्टिकोण, परमेश्वरले हामीलाई कसरी हेर्नुहुन्छ, जब हामी देख्छौँ परमेश्वरलाई, येशू ख्रीष्टलाई परमेश्वरको रूपमा देख्नुपर्छ। यो मानिसहरूले येशू ख्रीष्टलाई परमेश्वरको रूपमा देखेनन्, तर मानिसको रूपमा देखे, अनि त्यसै कारणले परमेश्वरबाट केही पनि आशिषहरू यिनले पाएका छैनन्। के यिनको बुवाको नाउँ योसेफ होइन र? के सिकर्मीका छोरा यिनी होइनन् र? उनको विचारमा, परमेश्वरको विचारको रूपमा उनले देखेनन्, तर आफ्नो आँखाले जे देख्दैछन् त्यही हिसाबले यिनले हेर्दैछन्। कसरी हामी हेर्न सक्छौँ? कसरी बच्चा भयो? कसरी मरियमले गर्भवती भइन्? कसरी योसेफले पनि मरियमलाई छोड्न लागेका थिए? सुन्दै हुनुहुन्छ? विचार गर्नुहोस् त, तपाईँ कस्तो होला? तपाईँको विवाह हुन लागेको छ, तपाईँको विवाह हुनेवाला केटी तपाईँ कहाँ आएर, सुन्नुहोस् त, हाम्रो विवाह हुँदैछ आउने महिना, होइन, धेरै राम्रो, तर तपाईँलाई थाहा छ म गर्भवती भएको छु, कस्तो कस्तो प्रतिक्रिया गर्नुहुन्छ? त
तपाई छोड़ दिनुहुन्छ, तपाईको प्रतिक्रिया कस्तो हुन्छ, मानिसको विचार कस्तो छ, राति कोठामा जान्छ र योसेफले विचार गर्छ कि अब चाहिँ म गुप्तमै छोड़ दिनेछु। हेर्नुस् है, योसेफको विचार त्यो थियो, तर योसेफ जब सुत्छ योसेफमा स्वर्गदूत आउँछन् र परमेश्वरको आवाज त्यहाँ आउँछ र परमेश्वरको आवाजले के भन्छ स्वर्गदूतद्वारा, ए योसेफ तिमीले मरियमलाई नछोड, तिमीले उनलाई यो नजर दृष्टिकोणले हेरिरहेका छौ, तर परमेश्वरले कसरी देख्नुहुन्छ, त्यो बालक पवित्र आत्माबाट पाएको जुन बालक जन्मिनेछ त्यो परमेश्वरको पुत्र हुनेछ, तिमीले आफ्नो श्रीमती बनाउनको लागि नरोकिनु। आमेन। बिहानपट्टि उठ्छन् योसेफ र मरियमलाई स्वीकार गर्छन्। मैले के भन्दैछु कि हाम्रो नजरिया हाम्रो सोच एउटा हुन सक्छ, तर परमेश्वरको विचार परमेश्वरको दृष्टिकोण जब हामी बुझ्छौँ त्यो अर्कै हुन्छ, हाम्रो जीवन परिवर्तन हुन्छ, हामी अगाडि बढ्न सक्छौँ। भन्नुहोस् त, परमेश्वरको सोच म सोच्नेछु, अलि जोरसँग, परमेश्वरको विचार के छ म प्रति त्यो महत्त्वपूर्ण छ। हालेलुया। सबै मानिसहरूले आशिष पाए, सबै मानिसहरूले चंगाई पाए, सबै मानिसहरूले परमेश्वरको छुवाई पाइरहेका थिए, यहाँसम्म कि पापी त्यो जक्कै जक्कै भन्नुहोस् त जक्कै पनि तल थियो, पापी थियो, जक्कैले पनि परमेश्वरको छुवाई पायो। तर तिनीर येशु ख्रिस्टका आफ्नै ठाउँका बासिन्दाहरू, आफ्नै गाउँहरू, आफन्तहरू, आफ्नै ठाउँका मानिसहरूले येशु ख्रिस्टलाई परमेश्वरको दृष्टिकोणबाट हेरेनन्, आफ्नै दृष्टिकोणबाट, यो पनि त मान्छे हो, यो यसको बुवा पनि त तिनी हुन्, यिनकी आमा पनि त तिनी हुन्, यिनका बहिनीहरूसँग त हामीले हाम्रो मान्छेहरू हाम्रो गाउँका मान्छेले बिहा गरेछन्, यिनका दाजुभाइहरू, यिनी त यो को हो यो मान्छे, उनको दृष्टिकोण परमेश्वरले के भन्नुहुन्छ त्यो कुरा विचार गरेनन्, परमेश्वरको पुत्रको रूपमा उनले हेरेनन् र कहिले पनि आशिष पाएनन्। सुन्दै हुनुहुन्छ, मान्छेले के सो भन्छ होइन, समाजले के भन्छ होइन, मान्छेको दृष्टिकोण के छ होइन, परमेश्वरले के भन्नुहुन्छ। हालेलुया। जक्कै त्यो बेलाको धनी मान्छे थियो, जक्कैसँग कुनै पनि कुराको कमी थिएन, जकैसँग रुपियाँ पैसाहरू थियो। अब एउटा कुरा थियो कि मान्छेले उसलाई मन पराउँदैन थिए, त्यस्तो मान्छे जब येशूलाई देख्छ, येशूको बारेमा सुन्छ, उसले भन्छ म येशूलाई हेर्ने छु, उसले के भन्छ म येशूलाई हेर्ने छु, अनि त्यो व्यक्ति दौडेर जान्छ अनि रुखमाथि चढ्छ, पुड्को मान्छे रुखमाथि चढेछ, अनि कति मान्छेहरूले घृणा गरे होलान्, कति मान्छेले हाँसे होलान्, अनि अनि हेर्नुहोस् उसले के भन्यो, जब म येशूलाई हेर्छु भने मान्छेले जेसुकै भनौँ, परमेश्वरले छुनुभयो, उसको घरमा आउनुभयो, उसलाई आशिष दिनुभयो, मुक्ति पायो उसले। सुन्दै हुनुहुन्छ, हालेलुया। सो मान्छेको दृष्टिकोण नहेर्नुहोस्, परमेश्वरको दृष्टिकोण हामी प्रति के छ, परमेश्वरले हामीलाई के सोच्नुहुन्छ। त्यो बेलाका मान्छेहरू परमेश्वरको पुत्र नै त्यहाँ हुनुहुन्थ्यो, उनीहरूको दृष्टिकोण कस्तो थियो, यो त मान्छे नै हो, यसको आमालाई चिन्छु, बुवालाई चिन्छु। तर अहिले देख्नुहोस् जहाँ पनि मण्डलीहरू छन्, संसारभरि चर्च छ, येशू ख्रिस्टका मण्डलीहरू छन्, जहाँ पनि मण्डलीहरू छन्, जहाँ पनि परमेश्वरको संगतिहरू छ, हरेक ठाउँमा देख्नुहुन्छ हामीले के भन्छौँ, येशू ख्रिस्ट नै प्रभु हुन्, सबका प्रभु, हालेलुया। तर त्यो बेलामा भन्नुहोस् त मान्छेहरू आफ्नै ठाउँका मान्छेहरूले के भने, त्यही सिकर्मीको छोराहरू हो, किन उनीहरूको विचार दृष्टिकोण परमेश्वरको सोच थिएन, आफ्नै धारणा थियो। प्रिय विश्वासीहरू, आफ्नो धारणा नलिनुहोस्। कतिजनाको व्यापार बिजनेसहरू हुन्छ परमेश्वरको दृष्टिकोण नभएको हुनाले, परमेश्वरको आवाजलाई नसुनेको हुनाले, परमेश्वरको कुराहरू सुनेर उहाँको सल्लाह नलिएको हुनाले हामी ठगिएका छौँ। सुन्दै हुनुहुन्छ, ठगिन्छौँ हामीहरू। विश्वासीहरू, तपाईँलाई व्यापार गर्दै हुनुहुन्छ, तपाईँ हेर्नुहोस्, हामी दिन प्रतिदिन हामी यो संसारमा छौँ, हामीलाई कसैले पनि ठग्न सक्दैन यदि हामीलाई परमेश्वरको विचारहरू, परमेश्वरको दृष्टिकोणहरू, परमेश्वरको सल्लाहमा, परमेश्वरको सुझावमा हामीहरू हिँड्छौँ भने। आमेन। परमेश्वरको सल्लाहमा हिँड्नुहोस्। तपाईँ आफ्नो पढाइमा गलत क्यारियरमा चुज गर्नु हुँदैन, गलत पढाइ पढ्नुहुन्न, पछि गएर तपाईँको जीवनको 5 वर्ष 6 वर्ष 10 वर्ष लस हुँदैन। किन? किनभने तपाईँ परमेश्वरको सृष्ट परमेश्वरको सोचमा, परमेश्वरको सल्लाहमा, परमेश्वरको दृष्टिकोणमा हिँड्नु भएको व्यक्ति हुनुहुन्छ। आमेन।
म जवानलाई भन्न चाहन्छु, प्रार्थना गर्नुहोस्, अबको पाँच वर्षपछि तपाईँको जीवनको समय सकिसकेपछि तपाईँले नसोध्नुहोस् परमेश्वर म यो गरौँ भनेर नसोध्नुहोस्, अहिले सोध्नुहोस्, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। आमेन। परमेश्वरबाट तपाईँले विचारहरू लिनुहोस्, परमेश्वरको दृष्टिकोण तपाईँले लिनुहोस्, परमेश्वरले सहायता गर्नुहुन्छ। कतिपटक गलत किसिमको सोचहरू हामीले सोचिरहेका हुन्छौँ, आफ्नै विचारमा चलिरहेका हुन्छौँ। कतिजनाले हामी गलत सोच लिन्छौँ, अरूको बारेमा नराम्रो विचार हाम्रो हुन्छ, अरूको बारेमा सुन्छौँ, हामीले सुन्छौँ अनि हामीले सोचेका हुन्छौँ कि यो मान्छे त यति बदमास रहेछ, यति गलत रहेछ। तर वास्तवमा जब एक दिन उसको बारेमा थाहा पाउँछौँ, एक दिन उसँग जब बातचित हुन्छ अनि थाहा पाउँछौँ, अरे यो मान्छे त राम्रै रहेछ, यो मान्छे त मैले सोचेको जस्तो रहेनछ, यत्रो वर्षसम्म मैले कसको आवाज सुनिरहेको थिएँ, यत्रो वर्षसम्म मेरो धारणा मेरो विचारहरू परमेश्वर जस्तो थिएन, त्यसै कारणले मेरो सम्बन्ध बिग्रिरहेको थियो, म परमेश्वरबाट टाढा थिएँ, म त्यो मानिसबाट टाढा थिएँ। किन? किनभने परमेश्वरको दृष्टिकोण होइन, परमेश्वरको सोच होइन, म अरू मानिसहरूको सोच आफ्नै नराम्रो विचारमा थिएँ। म भन्न चाहन्छु, आफ्नो सोचलाई परमेश्वरको सोचमा ल्याउनुहोस्। तपाईँले अरूको कुराहरू सुन्नुहुन्छ, सुन्नुहोस्, अरू कुराहरू सुन्नुहुन्छ, सुन्नुहोस्, तर बाइबलले भन्छ, के भन्छ? पहिलो थेस्लोनिकी 5:21 हरेक कुरालाई जाँच र असल जति राख। मानिसले बोल्छन्, तपाईँले सुन्नुहोस्, तर तपाईँले विचार गर्नुहोस् कि तिनीहरूले बोलेको कुरा परमेश्वरको कुराहरू छ कि छैन। तपाईँको विश्वास ल्याएर धेरै कुरा बोल्लान् तपाईँलाई। बाइबलले भन्छ हरेक कुरालाई जाँच गर, भन हरेक कुरा, तर जुन कुरा असल छ त्यो चाहिँ राख्नेछु। कति के हुन्छ, जुन असल हुन्छ त्यो कुरा फाल्छन्, र जुन कुरा के हुन्छ खराब हुन्छ त्यो कुरा येशूको नाउँमा। बाइबलले के भन्छ, घरमा गएर तपाईँ पढ्न सक्नुहुन्छ, 1 थेस्लोनिकी 5:21 हरेक कुरालाई जाँच गर र असल जति राख। परमेश्वरको वचनले के भन्छ, परमेश्वरको दृष्टिकोण के छ यसप्रति, के यो कुराले मेरो जीवनलाई परमेश्वरको नजिक बनाउँछ। हेर्नुहोस्, परमेश्वरको वचन जीवन हो, परमेश्वरको वचन सत्य छ, परमेश्वरको वचनले तपाईँलाई अघि बढाउँछ। त्यसै कारणले भन्छु, घरमा बाइबल राख्नुहोस्, हेर्नुहोस्, सबै कुरा जाँच गर्ने हुनुहोस्, तर परमेश्वरले भनेको कुरा, बाइबलको कुरा तपाईँले राख्नुहोस्।